आज म दक्षिण कोरियाको मध्य पहाडी क्षेत्रको यात्रामा जाँदैछु। पहाडी गाउँ बस्तीको यात्रा मलाई निकै रमाइलो लाग्छ। कोरियाको साना साना पहाडहरू र पहाडको एकान्त बस्ती छनै रमाइलो लाग्छ। यतातिर चाहिँ जङ्गल छ, अलिक घना जङ्गल छ। यस्तै जङ्गलमा चाहिँ कोरियामा ठुलो नेपालमा जस्तो जङ्गली जनावरहरू छ त्यति आउँदैन, तर यहाँ चाहिँ बाघ भालु यस्तोहरू आउँदैन, तर यहाँ चाहिँ त्यो जङ्गली मृग अनि त्यसपछि बँदेल यिनीहरू चाहिँ यहाँको ठुलो जङ्गली जनावरहरू हुने यिनीहरू हो। प्रायः जस्तो बँदेल र मृग चाहिँ देखिन्छ, कालिजहरू पनि आउँछ, तर बँदेलदेखि चाहिँ अलिकति सावधानी हुनुपर्छ। अब म जाँदैछु, एक्लै छु, मसँग कोही पनि छैन। प्रायः जस्तो म एक्लै हिँड्छु, एक्लै ब्लग बनाएर हिँड्छु। मलाई रमाइलो लाग्छ यस्तो नेचुरल पहाडतिर, एकदम यता बजारतिरको भिडभाड थियो, कङ्क्रिटको डामाडोल दूषित हावा खानुभन्दा हेर्नु त क्या आनन्द छ, होइन त? कति आनन्द छ, होइन त? चारैतिर जङ्गल, जङ्गलै जङ्गल, अनि त्यो जङ्गलको बिचमा म एक्लो यात्री, म एक्लो यात्री जङ्गलको बिचमा। आनन्द लाग्छ, रिफ्रेस हुन्छ नि, होइन? त्यसैले मलाई चाहिँ प्रायः छुट्टी आयो कि जङ्गलतिर जान मन लाग्छ। हेर्नुहोस् त कति घना जङ्गल छ यतातिर, तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर पनि जङ्गलै जङ्गल छ। अब यो रोड चाहिँ यो खेतहरूमा आउजाउ गर्नको लागि बनाएको हो। यो पहाडतिरको जग्गाहरूमा चाहिँ मान्छेहरू आउजाउ गर्छ, त्यसैले त्यता जानको लागि चाहिँ बाटो चाहिँ प्रायः जस्तो पहाड जस्तो ठाउँमा पनि हुन्छ। यहाँतिर आनन्द लाग्छ, फ्रेस हुन्छ, अलिकति भुसुना चाहिँ आउँदो रहेछ है। अब म पनि लगभग 1.5-2 महिना भयो म यसो पहाडतिर नआएको, त आज चाहिँ एक्लै घुमिरहेको छु म यतातिर। आनन्द छ, शान्त, चराचुरुङ्गीको मधुर आवाज, अनि सुन्नुहोस् त कति राम्रो चराहरू, अनि त्यो चरालाई सुन्ने म एक्लो यात्री, वाव। प्राय म गाउँतिर घुमिरहेको हुन्छु, कोरियाको पहाडको गाउँतिर घुमिराखेको हुन्छु। कतिलाई त अचम्म लाग्छ, यो मान्छे किन गाउँतिर घुम्छ, खालि किन गाउँको मात्रै भिडियो हाल्छ भनेर पनि कतिलाई त अचम्म लाग्ला। तर एउटा कुरा चाहिँ के भनेदेखि, कुनै पनि देशको विकास कसरी भएको छ अथवा विकासको मोडल हेर्ने हो भने चाहिँ गाउँदेखि नै हेर्नुपर्छ। र गाउँदेखि नै, गाउँमा किनभने अब गाउँ स्वयंले विकास गर्न सक्दैन क्या, त्यसमा कहीँ न कहीँ देशको एउटा राष्ट्रिय बजेट नै संलग्न हुनुपर्छ। त्यसैले एउटा गाउँमा समृद्ध गाउँ छ भने, त्यहाँ विकास राम्रो भएको छ भने बाँकी सहर त कुरै गर्नु पर्दैन, सो त विकास भइहाल्छ, होइन? त्यही भएर चाहिँ म चाहिँ प्रायः जसो यो गाउँहरू घुमेर हेर्छु कि यिनीहरू कसरी विकास गरिरहेको छ, कुन हिसाबले यिनीहरूको सोसाइटी चलिरहेको छ, म चाहिँ प्रायः जसो त्यो बुझ्ने कोसिस गर्छु। र अर्को कुरा चाहिँ मलाई आफैले पनि आनन्द लाग्छ कि गाउँठाउँमा घुम्दाखेरि एउटा फ्रेस हुन्छ, रिफ्रेस हुन्छ, एक प्रकारको एउटा ऊर्जा मिल्छ, होइन? शान्त वातावरणमा घुम्दाखेरि, त्यसैले चाहिँ म गाउँतिर घुम्ने गर्छु। यहाँको गाउँतिर घुम्दाखेरि चाहिँ मैले के पाउँछु भने, यहाँ हरेक मान्छेहरू चाहिँ उद्यमी छन्, साना ठुला जस्तो भए पनि
कि बच्चा वृद्ध सबै चाहिँ उद्यमी जस्तो लाग्छ मलाई किनकि केही न केही गरिराखेका हुन्छ सानो होस् ठुलो होस् केही न केही गर्यो कोही खाली बस्दैन गाउँतिर होस् कुनै पनि जग्गा यस्तो छैन खाली छैन काहीँ पनि खाली छैन हरेक ठाउँमा चाहिँ यिनीहरू केही न यस्तो हेर्नु जङ्गलमा माथि यहाँ केही फार्म जस्तो छ केही न केही कृषि कर्म गरिराखेका छ यहाँतिर पनि गाउँतिर त प्रायः गर्ने भनेको त कृषि कर्म नै हो ठुल्ठुलो फ्याक्ट्रीहरू यस्तो त हुँदैन यहाँ प्रायः जस्तो त 99% नै अब कृषि कर्म नै गर्छ यहाँ होइन तर पनि सबैजना उद्यमी सबैजना त्यस्तो लाग्छ मलाई चाहिँ एक प्रकारको आनन्द आउँछ अनि विकास कसरी गरिराखेको छ यो चाहिँ हेर्न मजा लाग्छ मलाई हेर्नुहोस् यहाँ कुनै पनि यस्तो गाउँ छैन जहाँ बाटो छैन कुनै पनि यस्तो गाउँ छैन जहाँ चाहिँ सिँचाइको सुविधा छैन राम्रो रोड नभएको बिजुली बत्ती नभएको यस्तो कुनै पनि गाउँ देखिँदैन प्रायःजसो म प्रायःजसो मेरो अधिकांश छुट्टीमा म गाउँतिर नै घुमिरहेको हुन्छु र म प्रायःजसो हरेक हप्ता एउटा भिडियो हाल्ने कोसिस गर्छु म सहरको प्रायः कमै हाल्छु किनकि मलाई गाउँतिरकै आनन्द लाग्छ म घुम्न जाँदाखेरि यसो शान्त शान्त पनि हुने अलि मनलाई पनि आनन्द हुने त्यो भएर चाहिँ म गाउँतिर नै घुमिरहेको हुन्छु हेर्नुहोस् तपाईँले पुरै जङ्गल छ यहाँतिर होइन सबै जङ्गलै जङ्गल छ त्यस्तो सहर त्यस्तो राम्रो गाउँ पनि होइन यो गाउँ भन्नाले अलि विकटै गाउँ हो कि यो धेरै यो सहरदेखि धेरै टाढाको गाउँ नै हो यो अनि आनन्द लाग्छ शान्त छ होइन मान्छेहरू पनि केही न केही गरिराखेको छ हरेक ठाउँमा मान्छेहरू काम गरिरहेको छ यहाँ वरिपरि देख्न सक्नुहुन्छ कुनै पनि ठाउँ यस्तो छैन कि जहाँ बाँझो जग्गा छ काहीँ पनि बाँझो जग्गा देखिँदैन होइन सबै ठाउँमा केही न केही गरिराखेको छ काहीँ न काहीँ केही न केही बाली लगाएको छ यो चाहिँ इन्साम भन्छ यो एक प्रकारको जडीबुटी हो यो अलिक महँगो पनि पर्दो रहेछ त्यही भएर जसले अलिकति हरेक वर्ष खेती गर्न नसक्ने मान्छेले चाहिँ यो लाउँदो रहेछ यो चाहिँ एकचोटि लगाएपछि तिन चार वर्ष पाँच वर्षसम्म राखेर यो जति वर्ष पुरानो भयो त्यति चाहिँ महँगो हुँदो रहेछ यो यस्तो लाउँदो रहेछ यो चाहिँ इन्साम भन्ने एउटा जरामा फल्ने हुँदो रहेछ यो एक प्रकारको कन्दमूल टाइपकै हुँदो रहेछ तर महँगो रहेछ के यो जसले वर्षै पछि खेती गर्न सक्दैन उसले यो खेती गर्दो रहेछ यहाँ चाहिँ होइन अनि बाँकी चाहिँ यहाँ चाहिँ एक सरो धान रोपिन्छ त्यति धेरै त्यो धानपछि चाहिँ खेती हुँदैन यहाँ जाडोले गर्दाखेरि धान काटिसकेपछि खेत बाँझो हुन्छ हाम्रो चाहिँ बाह्रै मास खेती हुन्छ तर हामी खेती गर्दैन यहाँ एकचोटि मात्र खेती हुन्छ अनि खेती चाहिँ कहीँ पनि खाली ठाउँ चाहिँ छोड्दैन अब यस्तो जङ्गल छ हेर्नु त माथितिर हेऱ्यो भने चाहिँ जङ्गलै छ जङ्गल छ पाहाड हो यो पुरै पाहाड हो यो एकदम दुर्गम पाहाड हो यो त्यस्तो यहाँ यसको आसपास बजार पनि छैन होइन उनीहरूलाई बजार जानलाई कमसेकम 30 किलोमिटर जति यहाँबाट टाढा जानुपर्छ अनि बल्ल यिनीहरूको चाहिँ अलि ठुलो बजार भेटिन्छ नत्र भने ठिक्कको बजार त हुन्छ हाम्रो त्यो गाउँतिरको जस्तो ठिक्ठिक्कको बजारहरू त्यो चाहिँ पाइन्छ यहाँ पनि तर ठुलो बजार चाहिँ यहाँबाट धेरै टाढा छ तर गाउँको रहन सहन आनन्द छ एकदम फ्रेस छ आनन्द छ हेर्नुहोस् कति आनन्द छ धान रोपेको छ हरियो छ चारैतिर हेर्नुहोस् शान्त छ आफ्नै आफ्नै खालको वातावरण छ नि पैसा कमाउनलाई बल होइन बल दिमाग लगाऊ पासा दिमाग दिमागले पैसा कमाउने हो भन्छ नि हो त्यही हो हेर्नुहोस् यता पनि पैसा यता पनि पैसा तर यो जङ्गलमा कसरी पैसा दिमाग लगाऊ पासा दिमाग दिमागले पैसा कमाउने हो हेर्नु त यत्रो जङ्गलमा फलिरहेछ यो सबै कटुसै कटुस हो देख्नुभयो यो कटुसै कटुस जङ्गलभरि लगाएको छ कोरियनले कोरियनले जङ्गलबाट कति आम्दानी गर्छ हामी त राम्रो राम्रो खेतबारी पनि छोडेर विदेश हिँड्यौँ हाम्रो त बुद्धि छैन दुःख गरेछ यहाँ आएर है कोरियामा
सबै हेर्नु त जंगलबाट नि पैसा कमाइरहेछ यो सबै कटुस हो यति महँगो छ यो कटुस धेरै महँगो हुँदो रहेछ यो कटुस अनि यसबाट चाहिँ राम्रो राम्रो प्रोडक्ट तेल बनाउँछ यिनीहरूले मक्कली बनाउँछ जुन छ्याङ हाम्रो नेपालमा छ्याङ भन्छ नि त्यो छ्याङ पनि बनाउँछ यिनीहरूले यसबाट साबुन बनाउँछ अझ मलाई थाहा नभएको के प्रोडक्टहरू धेरै धेरै होला यसबाट बन्ने मलाई थाहा भएको चाहिँ केही दुई चारवटा चाहिँ मलाई थाहा छ तर उनीहरूले अझ त्योभन्दा पनि धेरै बनाएको होला प्रोडक्ट र यो महँगो पनि छ यसलाई दुःख पनि छैन जङ्गल हो न केही खन्नु छ जोत्नु छ केही पनि छैन हेर्नु सुक्खा सुक्खा छ भित्रतिर केही पनि छैन सुक्खा सुक्खा छ न दुःख छ न बल लगाउनु छ यसलाई न दिमाग लगाउनु छ लगायो छोडिदियो आफै फल्छ वर्षमा एकचोटि फल्छ मजाले अनि जङ्गलैभरि यिनीहरूले यस्तै लाउँछ हेर्नुहोस् सबै जङ्गलभरि अहिले यो सिजनमा पुरै जङ्गलभरि यसै फुल फुलेर बसिरहेछ यो ठ्याक्कै हाम्रो आँपको फुल जस्तो जस्तो पाराको देख्दो रहेछ यसबाट मनग्ञ आम्दानी गर्छ कतिको त खेती नै यही पेसै यही हो यही हुँदो रहेछ यहाँ वर्षमा अब यसमा टिप्ने बेच्ने वर्षभरिको कमाइ यसबाट हुन्छ जङ्गल जङ्गल फडानी गर्ने कति चाहिँ फडानी गरेर जहाँ यो छैन त्यस्तोमा चाहिँ जहाँ अरू बिरुवाहरू फडानी गरेर यो रोप्दो रहेछ अब यो छिटो पनि फल्दो रहेछ दुई तिन वर्षमा भित्रमा फल्दो रहेछ रोपेर भनेपछि दिमागले पैसा कमाउने हो के दिमागले बलले होइन त्यसैले दिमाग लगाऊ पास दिमाग त्यसै भनेको होइन के यो हो नि त पारा पैसा कमाउ है अब के गर्ने हामीसँग दिमाग छैन यिनीहरूसँग दिमाग छ दिमागले पैसा कमाउँछ यिनीहरूले हामीसँग दिमाग छैन बल मात्रै छ अनि के गर्ने गोर्खे आयो कोरिया मुढा पल्टायो फलाम उठायो अनि के गर्ने दिमाग छैन मान्छेले दिमागले पैसा कमाउँदो रहेछ त्यसैले हामी पनि यसरी कसरी हुन्छ त जङ्गलबाट हुन्छ कि खेत बारीबाट हुन्छ यिनीहरू खेतबारीबाट पनि त्यत्तिकै आम्दानी लिइरहेको हुन्छ अब यो फोकडको जङ्गलबाट पनि आम्दानी नै लिइरहेको हुन्छ हाम्रो हरियो वन नेपालको धन के गर्ने गाह्रो छ हरियो वन तस्करको धन हो हरियो वन तस्करको धन यो हरियो वन नेपालको धन भनेको चाहिँ कोरियामा लागु हुँदो रहेछ कोरियाको जङ्गल चाहिँ धन रहेछ उनीहरूको हेर्नुहोस् है त मैले यसो यो केही कुराहरू देखाउन खोजेको हो तपाईँहरूलाई होइन हेर्नुहोला अब जङ्गलतिर एक्लै भटभटाएर हिँड्दा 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 मोबाइलसँग बोल्दा बोल्दा अब थाकि पनि सकेँ म होइन आजको भिडियोलाई चाहिँ म यत्तिकै यहीँनिर एन्ड गर्छु अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला हामीले पनि कस्तो गर्नु पर्दो रहेछ केही त थाहा भयो होला होइन अब भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला तपाईँहरूले अनि सब्सक्राइब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला फेरि अर्को भिडियो हेर्नु पऱ्यो नि त होइन अर्को भिडियो कस्तो आउँछ त्यो चाहिँ सब्सक्राइब गर्नुपर्छ तपाईँले सब्सक्राइब गरेपछि मेरो अर्को भिडियो चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ ल सब्सक्राइब गर्नुहोस् आजलाई यति नै है त बाई बाई